विभिन्न सोशल फोरमहरूमा पर्सनल इन्टरेक्सनहरूमा र आम रूपमा नेपालमा पछिल्लो केही वर्ष यता अत्याधिक बुझ्न खोजिएको, सोधिएको र कन्फ्युजनको रूपमा रहेको टपिक हो सोशल सेक्युरिटी फन्ड, अर्थात् जसलाई हामी छोटकरीमा एसएसएफ भनेर भन्छौँ। प्रत्येक महिना तपाईँको स्यालेरीमा काटिने 11% अमाउन्ट र इम्प्लोयरको तर्फबाट थपिने 20% अमाउन्ट कहाँ जान्छ, कसरी जान्छ र त्यसबाट पाउने बेनिफिटहरू कहिले र कसरी लिन सकिन्छ। त्यो बाहेक इन्फर्मल सेक्टर, फरेन इम्प्लोइमेन्ट, सेल्फ म्यानेज इम्प्लोइहरूलाई एसएसएफको अम्ब्रेलाभित्र यो प्रोग्रामले कसरी समेट्न खोजेको छ। नमस्ते, आजको एपिसोडको होस्ट म नितेश गिरी। हामी एसएसएफसँग सम्बन्धित यी तमाम क्वेसन र कन्फ्युजनहरूलाई क्ल्यारिटीमा कन्भर्ट गर्ने आज हाम्रो इमान्दार कोसिस रहनेछ र यो कन्फ्युजन र क्वेसन्सहरूलाई क्ल्यारिटीमा कन्भर्ट गर्न हामीलाई हेल्प गर्नुहुनेछ चार्टर्ड अकाउन्टेन्ट, ट्रेनर, एजुकेटर एन्ड मेनी मोर रेस्पेक्टेड पर्सन चार्टर्ड अकाउन्टेन्ट ध्रुव प्रसाद देवकोटा सर। प्लिज जोइन मी इन वेलकमिङ हिम। सर, स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच नितेश गिरी। अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। सो मैले चाहिँ खासमा सुरुमा के एउटा अनाउन्समेन्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ आजको हाम्रो एपिसोड चाहिँ स्टार्टदेखि इन्डसम्म कसैले हेर्नमा आफ्नो टाइम इन्भेस्ट गर्छ भने चाहिँ उसले त्यहाँबाट बेस्ट पोसिबल रिटर्न पाउने चाहिँ हामी त्यो कन्टेन्टहरू प्रोड्युस गर्दैछौँ आज, होइन। सो एसएसएफको टेक्निकलिटिजहरूभित्र, त्यसको नम्बर्सहरूभित्र एकछिनमा आउँला, होइन। सुरुमा चाहिँ हजुरलाई कहाँबाट म क्वेसन सुरु गर्छु भन्दाखेरि चाहिँ नेपालमा एसएसएफको इतिहास कति लामो हो, होइन, यसको ब्रिफ हिस्ट्रीको बारेमा थोरै चर्चा गरौँ अनि टेक्निकलिटिजहरूमा हामी आउँला नि। थ्याङ्क यू सो मच फर द क्वेसन। जस्तो हामीले के भन्छौँ त भन्दाखेरि नेपालमा हामीले सुन्दै आएको भनेको चाहिँ सामाजिक सुरक्षा जुन शब्द छ, यो शब्दले धेरै बृहत कुराहरू ओगर्दछ। जस्तो हामीले विभिन्न सामाजिक सुरक्षा अन्तर्गत चाहिँ वृद्ध भत्तादेखि लिएर एकल महिला भत्ताहरू हामीले सुन्दै आएका छौँ। अब यो वृद्ध भत्ता जुन खाइराख्नु भएको छ त्यो प्लस अहिले हामीले सामाजिक सुरक्षा कोषको बारेमा जुन हामी चर्चा गर्दैछौँ, यो दुईटामा फरक के हो अथवा चाहिँ एउटै के हो भन्ने कुराहरू आउँछन्। जस्तो जे वृद्ध भत्ता अहिलेसम्म आइरहेको छ त्यसको डाइरेक्ट भार जुन हुन्छ त्यो सरकारले बेहोर्नु परिरहेको छ। तर अब योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कन्सेप्ट के हो त भन्दाखेरि जसरी हाम्रो एउटा एज ग्रुप बढ्दै गइरहेको हुन्छ, भोलि भने हाम्रो पपुलेसनको तपाईँले रेसियो हेर्नुभयो भने पनि अहिले हामी वर्किङ पपुलेसन धेरै भए तापनि बिस्तारै ट्रेन्ड चाहिँ यो अलि बुढो उमेरको मान्छेहरूको चाहिँ समूह अलिक बढी हुँदै जान्छ। त्यो हुनाले सरकारले त्यसलाई थेक्न सक्दैन, त्यो व्यवहार जुन हुन्छ त्यो गाह्रो पर्छ। भने हामीले आफूले कमाउन सक्ने उमेरमा आफूले योगदान गर्दै गयौँ भने पछि यही योगदानबाट राज्यले हामीलाई एज अ प्रतिफलको रूपमा हामी जब अशक्त भएको बेलामा हामीलाई हेर्ने काम गर्दछ यसले। किनकि मान्छे जब गाह्रो साह्रोमा पर्छ उसलाई हेर्नको लागि राज्य छ भन्ने महसुस दिलाउनको लागि चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको परिकल्पना गरिएको। यसको स्टार्टिङको हामीले कुरा गर्ने हो भने 2067मा चाहिँ एसएसटी एज अ 1% ट्याक्सको रूपमा हामी सबैले आफ्नो स्यालेरीबाट तिर्दै आइरहेको छ। 67 अनि फर्मल रूपमा चाहिँ जब एक्टको निर्माण भयो 2074मा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन बन्यो। ऐन बनिसकेपछि पनि 2076 सालदेखि बल्ल यसका विभिन्न स्किमहरू सुरुवात भएर हामीले 31% जम्मा गर्ने चाहिँ सुरुवात त्यहाँबाट गऱ्यौँ। त्यही बिचमा अर्को एक्ट पनि आएको थियो, लेबर एक्ट 2074 जुन अपडेटेड भयो। दुईटा पनि हामी लिङ्क छन्, अगाडि कुरा गरौँला। र अर्को भनेको सामाजिक सुरक्षा ऐन मात्रै हेर्नुभयो भने तपाईँले यो चाहिँ अन्य यो योगदानमा आधारित बाहेक अन्य सामाजिक सुरक्षाहरूलाई चाहिँ यसले समेट्ने काम गर्दछ। भनेपछि यसरी हिस्ट्री हेर्ने हो भने 2076 देखि आज हामी 2083मा आउँदै गर्दाखेरि मोरलेस 6-7 वर्षको हिस्ट्रीमा जुन एउटा जम्प लिएको छ यसले कि राज्यप्रति 66 लाख घर परिवार जति छन् उहाँहरूलाई सेवा दिने हेतुले चाहिँ जुन कुराहरू यसले प्रक्रिया अगाडि बढाएको छ, यो हाम्रो लाइफमा एज अ हामी नेपाली जनताले आफूलाई चाहिँ सुरक्षित महसुस गर्ने एउटा महत्त्वपूर्ण राज्यको प्रणालीको रूपमा चाहिँ आजको दिनमा विकसित हुँदैछ र आउने दिनमा अझ बढी विकसित हुँदै जान्छ। सो यसरी हेर्दा नेपालमा एसएसएफको इतिहास त्यति लामो चाहिँ नरहेछ, होइन, जस तर विकास हुँदै गइरहेको अवस्था रहेछ। जस्तै अर्को एउटा प्रसङ्ग चाहिँ हजुरलाई मैले यसमै जोड्न पर्दाखेरि चाहिँ भन्नेहरूले के भन्छन् भन्दाखेरि चाहिँ एसएसएफ भनेको चाहिँ नयाँ बोतलमा पुरानो वाइन हो जस्तो भनेर भन्छन्, होइन। अब किनकि पहिला पनि हाम्रो एसएसएफ नआउँदै गर्दाको अवस्थामा पनि अरू सोसल सेक्युरिटी प्लानहरू इपिएफ, सिआइटी आजको दिनमा पनि छन् तिनीहरू, होइन। सो एसएसएफले त्यस्तो के कुरा सल्भ गर्यो जुन पुरानो स्किम्सहरूले सल्भ गर्न नसकेको अवस्था थियो, यसमा थोरै कुरा गरौँ न। ओके, ओभरअल हामीले यसमा चाहिँ विभिन्न कम्पोनेन्टहरूलाई भेट्छौँ। जस्तो हामीले एउटा इन्सुरेन्स कम्पोनेन्ट पनि यसमा भेट्छौँ, एउटा लगानीको पर्सपेक्टिभबाट इन्भेस्टमेन्ट कम्पोनेन्ट पनि भेट्छौँ, अर्को रिटायरमेन्ट फन्डको पनि छ। अब हामीले फरक संस्थाहरूलाई हेऱ्यौँ भने कसैले चाहिँ सरकारी कर्मचारीलाई मात्रै समेट्ने, कुनै चाहिँ लगानीको पर्सपेक्टिभबाट मात्रै, कुनै एउटा इन्सुरेन्सको पर्सपेक्टिभबाट, यो तिनटैलाई हामीले समेट्ने तरिकाले कुनै एउटा व्यक्तिले योगदान गरेको छ भने हामीले कोखदेखि शोकसम्म भन्ने स्लोगन छ। कोखदेखि शोकसम्म उसलाई भइपरि आउने जति पनि अप्ठ्यारा स्थितिहरू छन् त्यो अप्ठ्यारा स्थितिहरूमा चाहिँ
राज्य छ है हजुर भन्ने महसुस दिलाउनको लागि चाहिँ यो सामाजिक सुरक्षा कोषको विकास भएको। जसरी फरक फरक संस्थाहरूले आफ्नो एउटा मोटो बोकेर अगाडि बढाएका छन् त्यो सबैलाई चाहिँ एक ठाउँमा ल्याएर एकत्रित गर्नको लागि नेपाली जनतालाई चाहिँ सेवा सुविधा सहज रूपले चाहिँ लिनको लागि चाहिँ सामाजिक सुरक्षा कोषको विकास भएको। सो यो चाहिँ इन्सुरेन्स, सेभिङ, रिटायरमेन्ट सबै चिजहरू चाहिँ हाम्रो यो प्रोग्राम मार्फत हुन्छ, जुन हामीले पुरानो प्रोग्रामहरूमा मोरले सबै कम्पोनेन्टहरू भेट्दैन थियो होइन। पहिला हामीले अलग अलग कम्पोनेन्ट हेरे तापनि आजको दिनमा तपाईँले एउटा लोन लिने कुरा होला अथवा मेडिकल बेनिफिट लिने कुरा होला, रिटायरमेन्ट प्लान र पेन्सन खाने सम्ममा, किनकि पहिला हामी बच्चामा हुँदाखेरि सुन्थ्यौँ पेन्सन त सरकारी जारी खाएपछि मात्रै खान पाइन्छ। त्यसलाई चिर्दै आजको दिनमा एसएसएफमा हजुर यदि प्राइभेटमा काम गर्दा गर्दै अथवा सेल्फ कन्ट्रिब्युटर हुँदा हुँदै पनि योगदान गर्दै हुनुहुन्छ भने हजुरले पेन्सन पाउनुहुन्छ। ठिक छ, पेन्सनमा हामी एकछिनमा आउँला होइन। जस्तै अब अर्को एउटा कुरा चाहिँ होइन, जस्तै यो एकदम धेरै सोधिने कुरा चाहिँ मानव 10 वर्षसम्म उसले कन्टिन्युसली इपिएफमा कन्ट्रिब्युट गर्दै गर्दै आएको थियो होइन। त्यस पछाडि चाहिँ ऊ एसएसएफ रजिस्टर कम्पनीमा चाहिँ उसले आफ्नो ट्रान्जिसन गर्यो भनेदेखि उसले पुरानो गरेको कन्ट्रिब्युसन के हुन्छ भनेर मान्छेहरूले सोधिरहेको हुन्छ कि त्यसलाई अलिकति कुरा गरौँ न। अब यस्तो छ, हामीले आफूले दुःख गरेर कमाएर जम्मा गरिसकेको पैसा त्यो हाम्रै हो, त्यो चेन्ज हुने भन्ने चाहिँ हुँदैन। फर इक्जाम्पल तपाईँ अलरेडी इपिएफमा हुनुहुन्थ्यो र एउटा रकम जम्मा भएको छ भने त्यो रकमलाई एज अ एसएसएफमा ट्रान्सफर गर्न पनि मिल्छ र त्यो चाहिँ हाम्रो रिटायरमेन्ट प्लानमा जम्मा भएर बस्छ, जुन हजुरले जागिर छोडिसकेपछि निकाल्न मिल्छ। बाँकी एसएसएफको तपाईँको फ्रेस स्टार्ट भएको मानिन्छ यहाँदेखि। भनेको जस्तै एसएसएफमा पनि म इनरोल भइरहने अनि उता मेरो प्यारलली इपिएफ र सिआइटी जस्तो प्रोग्रामहरू पनि प्यारलली रन हुन सक्छ। यो हजुरको लागि एउटा अप्सनल चिज हो। जस्तो कानुनले म्यान्डेटरी एउटा इम्प्लोयरको एङ्गलबाट उसका इम्प्लोयरलाई एसएसएफमा ल्याउनै पर्यो र यो बाहेक मैले आफ्नो इम्प्लोयीको फेसिलिटीको लागि फर्दर एडिसनल मैले इन्सुरेन्स गराउँछु, एडिसनल मैले सिआइटी इपिएफमा जम्मा गराइदिन्छु भनेपछि पाइयो। त्यो त अब इम्प्लोयरको खुसीको कुरा। एसएसएफ चाहिँ म्यान्डेटरी भयो होइन ल? एसएसएफ चाहिँ म्यान्डेटरी। ओके ठिक छ। ओके ल, अब यसमै हामीले प्रसङ्गमा कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो टोटल फर्मल सेक्टरहरूको इम्प्लोइको जुन 31% कन्ट्रिब्युसन छ होइन, 11% इम्प्लोइको तर्फबाट, 20% इम्प्लोयरको तर्फबाट। अब त्यो 11 र 20% गरेर जुन 31% एसएसएफमा आउँछ, त्यस पछाडिको त्यो 31% एसएसएफ भित्र चाहिँ कता कता कति पर्सेन्टेज जान्छ भन्ने त्यस्तो के हुन्छ? ओके, अब यो ब्रेकडाउन चाहिँ अलिकति डिटेलमै छ, यसलाई म बिस्तारै तपाईँलाई बुझाउन ट्राई गर्छु। फर्स्टमा हामीले फर्मललाई मात्रै बुझौँ। फर्मलबाट हामीले 20% इम्प्लोयरले जम्मा गर्छ, 11% इम्प्लोयकै काटेर जम्मा गरेर लगाउँछ भनेपछि टोटल 31% गयो। अब वास्तवमा संस्थाले बुझ्नुपर्ने यति नै थियो। त्यसपछि अब यसलाई 3 भागमा टुक्रा गरौँ, 20%, 8.33% र 2.67%। यो 3 भागमा टुक्रा गऱ्यो भने यो जुन 20% वाला पार्ट छ यो जान्छ हाम्रो पेन्सन अमाउन्टमा। यही नै हो हजुरले 60 वर्षपछि पेन्सन खाने अमाउन्ट। यो हजुरको 20% मा हजुरको बेसिक स्यालेरीको जति काटिएर जम्मा भएको छ यसलाई नै हामीले पछि डिभाइड बाइ 160 गरेर पेन्सन दिने हो हरेक महिना। र 8.33 जुन जम्मा भएको छ यो चाहिँ हजुरले जागिर छोड्ने बित्तिकै अथवा 60 वर्ष पुगिसकेपछि कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ जागिर छोड्नु भयो भने यो 8.33 चाहिँ एकमुष्ट जिग्रो पाइयो। र रह्यो 2.67% यो हजुरले पाउनुहुन्न। इन क्यास हजुरको खातामा यो पैसा आउँदैन, तर अब उपरान्त हामीले जति पनि सेवा सुविधा दिने भनेर भन्दैछौँ यसको लागि यो एउटा प्रिमियमको रूपमा बस्दछ। ओके ग्रेट। भनेको जस्तै कोही मान्छेले चाहिँ अब नर्मली कन्सेप्ट बनाइरहेको हुन्छ अनि मैले एसएसएफमा डिपोजिट गर्नुको सट्टा मैले एफडी खोलेँ भने अथवा सेभिङ अकाउन्टमा पैसा गरेँ भने एउटै त हो नि, एउटै त हुन्छ नि भनेर जुन सोचिरहेको छ त्यो कम्प्लिटली रङ हो होइन। एसएसएफ भनेको चाहिँ सेभिङभन्दा धेरै फराकिलो कुरा रहेछ होइन। यस्तो छ, अब एसएसएफ भनेको खालि एउटा लगानी कम्पनी मात्रै होइन, यसले चाहिँ हजुरलाई भोलि बिहान चाहिँ 100 रुपियाँ राखेपछि 1000 रुपियाँ बनाएर रिटर्न दिन्छ अथवा रातारात धनी बनाउँछ। यो कुनै चाहिँ जादुको छडी होइन। यो हामीले टाइटलमै छ सामाजिक सुरक्षा। तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि भले तपाईँको खातामा चाहिँ 10,000 जम्मा भएको होस्, तपाईँ भोलि बिहान रोजगारी जम्ने दुर्घटनामा पर्दाखेरि हजुरको चाहे त्यो खर्च अमाउन्टले जतिसुकै होस् त्यो सबै तिर्न तयार छ। भनेपछि हजुरलाई गाह्रो पर्ने अवस्थामा एसएसएफ छ, तर भोलि बिहान हामी एफडीमा राखेर यति इन्ट्रेस्ट कमाउँथ्यौँ अथवा चाहिँ फलानु ठाउँमा लगानी गरेर यति कमाउँथ्यौँ, त्यो कम्पेरिजन अलिकति यो गलत हुन जान्छ किनकि बेसिस फरक छ। त्यो भन्दै गर्दाखेरि एसएसएफमा हजुर आबद्ध भइसकेपछि पाउने रिटर्न जुन छ इन्फ्लेसन एडजस्टमेन्टको हिसाबले जति तपाईँको रकम जम्मा भएको छ त्यसमा इन्ट्रेस्ट एड अन भइरहेको हुन्छ इजियर। भनेपछि हजुरले जम्मा गरेको पैसाको भ्यालु घट्नुभन्दा बढी नै राखेको हुन्छ। अघि भर्खर पनि हजुरले भन्नुभयो कि एसएसएफ भनेको चाहिँ म्यान्डेटरी प्रोभिजन हो भनेर होइन। हाम्रो टाइम एन्ड अगेन हामी साथीभाइहरूसँग होइन सिनियर्सहरूसँग बिजनेस पर्सनहरूसँग भेटेर गफ गर्दाखेरि चाहिँ उनीहरूले एउटा चिज भनेको प्रसङ्ग जस्ट तपाईँलाई म जोड्न चाहन्छु। जस्तै उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि
गुड प्रडक्ट्स आर सोल्ड नट इम्पोज भनेर भन्नुहुन्छ क्या होइन, मार्केटिङ सेल्समा भएको साथीहरूले गुड प्रडक्ट आर सोल्ड नट इम्पोज भन्नुहुन्छ। बेसिकली यसमा प्रसङ्ग चाहिँ उहाँहरूको कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ इफ एसएसएफ साँच्चीकै बेनिफिसियल प्रोग्राम हो, बवाल प्रोग्राम हो, त्यसको एकदम धेरै इफेक्टहरू पोजिटिभ छ भनेदेखि चाहिँ यो जबरजस्ती लाद्नुको के मतलब भएर शैक्षिक छोडिदिएको भए हुन्थ्यो नि भनेर उहाँले भनिरहनु भएको छ क्या। यसमा चाहिँ अब यो म्यान्डेटरी हुनुको पछाडिको के लजिक छ? अब यसमा दुईवटा रिजन छ। जस्तो आज हामी जुन उमेर समूहमा छौँ, हामीले सायदै आफू 60 वर्ष कहिले पुग्छौँ अथवा 60 वर्ष पुग्छौँ, हामी बुढो हुन्छौँ, त्यो परिकल्पना गरे हुँदैनौँ। हाम्रो परिवारमा भोलि बिहान कोही बिरामी हुनुहुन्छ भन्ने हामीले परिकल्पना गरेको हुँदैनौँ। भनेपछि हामीलाई आजको रिटर्न मैले कतै इन्भेस्ट गरेर 100% कमाइहाल्छु कि भन्ने एउटा त्यो रहन्छ होइन, एउटा उमेरको हिसाबले तपाईँले दिएको हो नि, त्यो हुनु पनि पर्छ। अब सामाजिक सुरक्षा कोषमा हामीले हाम्रो कमाइको 11% जम्मा हुँदै गर्दाखेरि यसले फ्युचर त हामी कसैले देखाएको छैनौँ, जे पनि हुनसक्छ। त्यतिखेर राज्यलाई जुन भार पर्दछ त्यो भार राज्य वहन गर्न तयार छ। त्यो तयार गर्नुको लागि हजुरले आज योगदान गर्नै पर्ने हुन्छ। किनकि जति पनि हामी अन्तर्राष्ट्रिय जगतमा हेऱ्यौँ भने कुनै पनि राष्ट्रमा योगदानमा आधारित बाहेक सरकारले मात्रै हेर्ने तरिकाले चाहिँ सामाजिक सुरक्षा कोष डेभलप भएर र त्यसले चाहिँ पूर्ण रूपमा उसले सुविधा दिन सक्ने अवस्था चाहिँ हामीले देखेका हुँदैनौँ। हरेक कन्ट्रीको हजुरले इक्जाम्पल हेर्नुभयो भने त्यहाँ चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा भयो भने नै यो सस्टेनेबल हुनसक्छ। किनकि हामी भन्छौँ सरकारले गर्नु पर्यो, सरकारसँग पनि त रिसोर्स काहीँ न काहीँबाट त आउनु पर्यो नि त। हो, यसको लागि हजुरले योगदान गर्नुभयो भने मात्र सुविधा पाइने हो। रह्यो अब यदि गुड प्रडक्ट हो भने वाइ म्यान्डेटरी भन्ने कुरा आयो। किनकि मैले अहिले भर्खरै हजुरलाई अप्सन दिएँ भने हजुरले नितेशजी आज नै पैसा झिक्न चाहनुहुन्छ कि 60 वर्षपछि भनेपछि अभियसली तपाईँले आजै भन्नुहुन्छ। यो किन हो कि भन्दाखेरि हामीले त्यो 60 वर्ष पुग्दाखेरिको हाम्रो दुःख पीडा हामीले इमेजिन नगरेर पनि एउटा कुरा, हामी सबै 3 करोड नेपाली जनता एउटै पेजमा छैनौँ, हामी फरक फरक पेजमा छौँ। कसैले आजको दिनमा लाखौँ कमाउनुहुन्छ होला, कोही आफ्नो बिहान बेलुकाको हातमुख जोड्ने कमाइ गर्दै हुनुहुन्छ भने तपाईँ कमाउँदासम्म त त्यो हातमुख जोड्नु होला। तर जुन दिन तपाईँ अक्षम हुनुहुन्छ अथवा कुनै परिवारको ब्रेड विनरलाई तलमाथि भइहाल्यो भने कसले हेर्दछ भनिसकेपछि एक त बेनिफिट नबुझेर पनि हो, अर्को बजारमा चाहिँ अब केही कुरा आउने बित्तिकै टिका टिप्पणी सबैको आफ्नो भर्जन हुन्छ, त्यसमा पनि फरक पर्न जान्छ। अब यो सरकारले राज्यले केही सोचेर 3 करोड जनतालाई नै समेट्ने तरिकाले ल्याएको हो। अब कसैलाई चाहिँ मेरो अलिकति धेरै पर्सेन्टेज काटियो भनेर लोभ लागेको पनि हुनसक्छ, अथवा कसैलाई चाहिँ हामीले बेनिफिटै गलत बुझाएर पनि हुनसक्छ, अथवा कतिपय इम्प्लोयरहरूलाई चाहिँ ओहो यो त मेरो चाहिँ खर्च बढाउने पो हो कि भन्ने एङ्गलबाट चाहिँ उहाँहरूले बुझिदिँदाखेरि चाहिँ यो कन्फ्युजन चाहिँ क्रिएट भएको। अदरवाइज इट इज म्यान्डेटरी, बट यसको बेनिफिट बुझेर तपाईँहरू आउनुभयो भने र यसको जसले सुविधा लिइसक्नु भएको छ उहाँहरूको लागि चाहिँ एक्चुअलमा यो बेनिफिसियल छ र उहाँहरूले बुझ्नु भएको छ। बिस्तारै हामी सबैले यसलाई बुझ्दै जान्छौँ। सो इनिसियल फेजमा जस्तो मान्छेहरूले बेनिफिट बुझाउँदै यताउता गर्दै जाँदाखेरि र म्यान्डेटरी पनि बनायो भने यसको पर्सेन्टेज कभरेज पनि इजी हुने भयो नि त होइन। नत्र भनेदेखि स्वैच्छिक रूपमा मान्छेहरू आउने, हजुरले पनि भनिहाल्नु हो, मान्छेको जहिले पनि साइकोलोजिकली उसले प्रेजेन्ट कन्जम्सनलाई नै बढी प्राथमिकतामा राख्छ, 60 वर्ष त सोच्दैन भन्ने कुराहरू। ओके, सो यो हामीले भर्खर गफ गरेको भनेको फर्मल सेक्टरको जो चाहिँ इम्प्लोयरको एउटा कन्ट्र्याक्ट गरेर कुनै संस्थामा गएर जागिर खाइरहेको छ भन्ने कुरा गऱ्यौँ नि होइन। त्यो बाहेक नेपालको फरेन इम्प्लोइ जो विदेशमा गएर काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यस्तै गरी तपाईँको चाहिँ सेल्फ इम्प्लोइहरू हुनुहुन्छ होइन, त्यसपछि गएर तपाईँको चाहिँ फ्रिलान्सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो एसएसएफको अम्ब्रेलाभित्र कसरी एड्रेस गर्न खोजेको छ स्किमले? यो अघिकै प्रश्नमा पनि मैले यसमा एड अन गर्न चाहेँ कि एसएसएफ चाहिँ कसरी फरक छ अरू स्किमहरू भन्दा भन्दै गर्दाखेरि चाहिँ एसएसएफले मेनली 4वटा क्याटेगोरीमा चाहिँ यसले समेट्दछ। एउटा त फर्मल हामीले गइहाल्यौँ, जो रोजगारदाता जो हुनुहुन्छ उहाँ चाहिँ फर्मल्ली कतै न कतै रेजिस्टर्ड भएर उहाँको अन्डरमा चाहिँ इम्प्लोयरहरू काम गर्ने, वर्करहरू काम गर्ने हो। अर्को सेक्टर हामीले इन्फर्मल सेक्टर भन्छौँ। इन्फर्मल सेक्टर भनेको जसको कुनै फिक्स्ड रोजगारदाता हुँदैन, उहाँ चाहिँ ज्याला मुजदरीमा काम गर्ने हिसाबले गर्नुहुन्छ। अर्को भनेको सेल्फ इम्प्लोइड, जो फ्रिलान्सरको कुरा गर्नुभयो, सेल्फ इम्प्लोइड हुनुहुन्छ भने उहाँहरूले पनि सर्टेन पर्सेन्टेज चाहिँ जम्मा गरेर चाहिँ सेवा सुविधा लिन पाउनुहुन्छ। र रह्यो फरेन इम्प्लोइमेन्टमा जानेहरूको लागि आजको दिनमा यो म्यान्डेटरी नै छ। श्रम स्वीकृति लिँदै गर्दाखेरि चाहिँ उहाँहरूले एसएसएफमा कन्ट्रिब्युसन गर्नै पर्छ र कतिपय साथीहरूले चाहिँ यो चाहिँ नबुझेर अरू कसैले गरिदिएकै बापतमा फोन नम्बर इमेल नम्बरहरू रङ हानेर उहाँहरूले पछि दुःख भएको पनि छ। त्यही भएर यसमा थोरै कन्सियस भएर चाहिँ हजुरहरूले आफ्नो सही फोन नम्बर सही इमेल आइडी दिनुभयो र फरेन इम्प्लोइमेन्टमा आबद्ध हुनुभयो भने पछि जब तपाईँ चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ त्यसलाई कन्टिन्युटी दिन चाहिँ सजिलो हुन्छ। अब पर्सेन्टेजमा थोरै डिफ्रेन्सेस छ। के छ त भन्दाखेरि जस्तो फर्मलमा त हजुरको स्यालेरी फिक्स हुन्छ, सो बेसिक स्यालेरीको 31% भन्यौँ भने उतापट्टि चाहिँ कुन बेसिसको आधारमा हामीले पर्सेन्टेज हेर्ने त? जस्तो यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ इन्फर्मल सेक्टरको भयो भने 20.37% हुन्छ। त्यो इन्फर्मल सेक्टरमा चाहिँ 20.37मा पनि तपाईँको 9.37 चाहिँ हामीले
लोकल गभर्मेन्टले हालिदिने भन्छु 9.37 लोकल गभर्मेन्टले र 11% चाहिँ आफैले के को 11% त नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक हो 19,550 त्यो न्यूनतम पारिश्रमिकमा पनि आधारभूत पारिश्रमिक हामी भन्छौँ 12,170 हो त्यो 12,170 को चाहिँ हजुरले 9.37% लोकल गभर्मेन्ट र 11% चाहिँ आफैले जम्मा गरेर टोटल हामीले 20.37% चाहिँ जम्मा गर्छ। उसले त्योभन्दा बेसी पनि आफूले कन्ट्रिब्युट गर्न चाह्यो भने पाउँछ। बेसी पनि कन्ट्रिब्युट गर्न यदि उहाँले चाहनुभयो भने त्यो रिटायरमेन्टमा जम्मा हुने गरी जम्मा गर्न पाउँछ। ओके, सो अनि तपाईँले जुन अहिले भर्खर भन्नुभएको पर्सेन्टेज छ नि, यो पर्सेन्टेज अब जस्तै यो फ्रिलान्सर्सहरूलाई अनि त्यसपछि गएर सेल्फ इम्प्लोइडहरूलाई एउटै हो यो पर्सेन्टेज? सेल्फ इम्प्लोइडका लागि चाहिँ अलिक फरक छ। सेल्फ इम्प्लोइडले चाहिँ 31% अफ 12,170 नै गर्नुपर्छ, जुन हजुरको मन्थली 3,770 अराउन्ड 3,772 हुन आउँछ। र फरेन इम्प्लोइमेन्टको लागि चाहिँ यो प्रतिशत रहेको छ 21.33%। यो 21.33% पनि 12,170 कै हो र यो उहाँहरूले आफैले जम्मा गर्नुपर्ने हुन्छ। र यो यसरी चाहिँ हाम्रो फर्मल र सेल्फ इम्प्लोइडको लागि 31%, इन्फर्मलको लागि 20.37 र फरेनको लागि चाहिँ 21.33 अफ 12,170। सो यसले चाहिँ धेरैको कन्फ्युजनहरू क्लियर गर्ने हेल्प गर्यो भन्ने लाग्छ होइन। सो अब चाहिँ हामी अघि पनि हजुरले बेनिफिट्सहरू एसएसएफबाट एकदमै धेरै छ भन्ने हामीले प्रसङ्गमा कुरा गरिरहेको थियौँ। लेट मी आस्क यु दिस क्वेसन्स, बेनिफिट्सहरू एकदमै धेरै हुँदै गर्दाखेरि पनि फर्स्टमा चाहिँ एसएसएफबाट हामीले पाउने चाहिँ फर्स्टमा मेडिकल र हेल्थसँग रिलेटेड बेनिफिट्सहरू चाहिँ के कस्तो छ त्यसमा थोरै कुरा गरौँ न। यसलाई एकदमै सामान्य रूपमा बुझौँ हामीले। ओके, हजुर कुनै एसएसएफमा आबद्ध भएको हस्पिटलमा जानुभयो दुईटा तरिकाले, एउटा नर्मल ओपिडीको लागि हजुरले सामान्य चेकअप गराउनुको लागि, अर्को आइपिडी भनेको डक्टरको सल्लाह अनुसार हजुरले चाहिँ भर्नै गरेर चाहिँ एज अ हस्पिटलमा चाहिँ बसेरै उपचार गराउनु पर्ने भयो भने नर्मल चेक जाँचको लागि जानुभयो 25,000 सम्म लिमिट, आइपिडीको लागि जानुभयो 1 लाख सम्म लिमिट। र फर इक्जाम्पल तपाईँ आइपिडीको लागि गएर हजुरको 80,000 को बिल आयो भने हजुरले 80,000 मध्ये 20% चाहिँ आफैले तिर्नुपर्ने हुन्छ। त्यो भन्नुको अर्थ 16,000 हजुरले आफैले तिर्नुभयो र बाँकी 64,000 चाहिँ एसएसएफले तिर्दिन्छ। अब यहाँ अर्को कन्फ्युजन आउँछ कि 1 लाख पहिला म आफैले 80,000 आफैले तिर्छु अनि बिल लिन्छु, एसएसएफमा जान्छु अनि एसएसएफले कति क्लेम दिने हो, काटेर आदि दिन्छ कि पुरै दिन्छ, त्यो झन्झट छैन। हजुर जुन हस्पिटलमा जानुभएको छ हजुरले कार्ड देखाउनु भयो, हजुरको नम्बर एसएसआइडी हानेर दिनुभयो भने त्यो नम्बर त्यो हस्पिटलको सिस्टम र एसएसएफको सिस्टम अलरेडी इन्टिग्रेटेड हुन्छ र त्यो इन्टिग्रेटेड सिस्टमबाट अटोमेटिकली हस्पिटलले पनि टाइमली पेमेन्ट पाउँछ, हजुरले टाइमली सर्भिस पाउनु हुने भयो र त्यो कागजी झन्झटमा फिजिकल्ली तपाईँ आफै प्रेजेन्ट भएर आफ्नो टाइम वेस्ट गरेर त्यो क्लेम लिइराख्नु पर्दैन। सो दुईटै पक्षबाट यो इजियर भयो र तपाईँको बिल। अर्को कुरा यहाँ 1 लाख र 25,000 मैले भन्दै गर्दाखेरि हजुरको एक्ज्याक्टमा 1 लाख नभएर अलिकति बढी नै तपाईँले चाहिँ सेवा सुविधा पाउनुहुन्छ। कसरी भन्ने प्रश्न आयो। अब फर इक्जाम्पल तपाईँले डक्टरलाई चेकअप गराउन जानुभयो, यदि तपाईँको एसएसएफ थिएन भने 800 रुपियाँ थियो चार्ज भने, यदि सरकारी दर रेट 200 रुपियाँ छ भने हजुरले त्यो 200 को मात्र 20% तिर्ने हो, 800 को तिर्ने होइन भनेपछि त्यो 1 लाख को लिमिटमा तपाईँको एसएसएफ नभएको भए 4-5 लाख तिर्नुपर्ने सेवा सुविधा चाहिँ त्यो 1 लाख भित्रै पनि समेटिन सक्छ। ओके, सो नेपालमा एसएसएफ रजिस्टर हस्पिटलहरूको नम्बर्स 100+ कति छ अहिले ठ्याक्कै? अराउन्ड अब यो चेन्जेबल भइराखेको हुन्छ, अराउन्ड 120 हाराहारीमा छ। हजुरले वेबसाइटमा हेर्नुभयो भने आबद्ध अस्पताल भनेर तपाईँले एसएसएफ नर्मल डायल मात्रै गर्ने बित्तिकै पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो भनेको अल ओभर द नेपालमा स्प्रेड भएको। अनि यसमा जस्तै अब अलिकति प्रसङ्ग जोड्दाखेरि एसएसएफमा रजिस्टर भएको भन्दा बाहेकको हस्पिटलमा उसले गरायो भने घुमाएर फेरि क्लेम गर्ने कुनै मेकानिजम हुन्छ? अब यस्तो छ, भर्सक आबद्ध अस्पतालमै हजुर जानुपर्ने हुन्छ। दुर्घटनाको केसमा जुन हुन्छ, किनकि दुर्घटना भइसकेपछि तपाईँ कहाँ हस्पिटल खोज्दै जाने होइन, त्यतिखेर नजिकको हस्पिटलमा तपाईँले उपचार गराउनु भयो भने त्यसको बिल क्लेम चाहिँ पछि एसएसएफको आबद्ध अस्पताल गर्न पाइन्छ। सो त्यति बेला पनि रिम्बर्स हुँदाखेरि त 80% नै रिम्बर्स हुने भयो होइन? त्यहाँ चाहिँ 80-20 को हजुर एक्सिडेन्टको केसमा चाहिँ 100% नै रहन्छ। 100% रहन्छ। ओके, सो जस्तै अब अर्को एउटा कुरा चाहिँ बेनिफिटकै कुरा गरिरहँदाखेरि जस्ट हजुरले अलिकति चाहिँ मेडिकल बेनिफिट्सहरूमा त्यो भन्नुभयो होइन, एक्सिडेन्टमा चाहिँ 100% हुने भयो त्यसो भए। अब म फेरि दोस्रोमा आएँ, जस्तो 1 लाख र 25,000 हामीले यो नर्मल मेडिकलवाला भयौँ। एक्सिडेन्टमा दुई तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ हजुरको कामको सिलसिलामा हुने दुर्घटना र अर्को भनेको नर्मल अदर देन कामको सिलसिलामा। यदि कामको सिलसिलामा भएको दुर्घटनाको उपचार खर्च जुन रहन्छ त्यो सम्पूर्ण एसएसएफले बेयर गर्छ। कामको सिलसिलामा भएको, अब कामको सिलसिलामा भन्नुको अर्थ हजुर अब घरदेखि अफिस आउँदाखेरि होस्, अफिसदेखि घर जाँदाखेरि अथवा अफिसी कामकाजले अन्त कतै बाहिर जानुभएको छ भने पनि यसलाई समेट्छ। कानुनी त्यो इन्टरप्रिटेसनको पार्ट रह्यो। अर्को भनेको अदर देन वर्क रिलेटेड छ भने चाहिँ 7 लाखसम्म चाहिँ पाइन्छ। 7 लाख। सो हाम्रो यो लेबर एक्टमा पनि 7 लाख वाला
किनकि लेबर एक्ट सँगै एसएसएफ चाहिँ ग्रो भएको हुनाले चाहिँ लेबर एक्टमा अलरेडी 1 लाखको मेडिकल र 7 लाखको एक्सिडेन्टल कभरेज थियो, 10% को पिएफसँग 8.33 को ग्रेच्युटी थियो, त्यही पर्सेन्टेज तपाईँले कम्पेयर गर्नुभयो भने यतापट्टि चाहिँ एज अ एक्सिडेन्टल इन्सुरेन्सको रूपमा चाहिँ 7 लाख पाइन्छ। सो यसरी हेर्दाखेरि जुन इम्प्लोयरहरूले चाहिँ नर्मल्ली 20% हामीलाई एक्स्ट्रा कस्ट आयो भनेर भनिरहनु भएको हुन्छ नि, त्यो पनि एसएसएफबाट यसो इम्प्लोयरलाई के हुँदै गर्दा जुन एसएसएफले पे गरिदिन्छ, टेक्निकली हेर्ने हो भने इम्प्लोयरलाई पनि त सेफ साइडमा भयो नि त यो लास्टमा त होइन, किन भन्दाखेरि इम्प्लोयीको त्यस्तो के दुर्घटना भयो भने उहाँले पे गर्नु परेन, अब एसएसएफले हेरिदिने भयो होइन। एकदमै राइट पोइन्ट तपाईँले रेज गर्नुभयो, किनकि धेरैजना इम्प्लोयीलाई लागिरहेको हुन्छ कि हाम्रो कस्ट बढ्यो, हाम्रो सिटिसी बढ्यो हो, 20% कस्ट बढेकै हो, तर जो श्रमिकले तपाईँको चाहिँ जिन्दगीभर मेहनत गरेर हजुरलाई चाहिँ यहाँ यो ठाउँसम्म पुऱ्याएको छ उसको लागि यो कस्ट बढ्ने, यो एउटा एङ्गल भयो, एउटा पाटो भयो कि हजुरले आफ्नो इम्प्लोयीको लागि पनि सोच्नुपर्छ भन्ने। अर्को पाटो के छ त भन्दाखेरि लेबर एक्टले अलरेडी म्यान्डेटरी गरेको छ, दफा 52 देखि दफा 57 सम्म तपाईँले हेर्नुभयो भने ग्रेच्युटी, पिएफ, इन्सुरेन्स यो सबै कभरेज, र यदि यो गरिएन भने चाहिँ सम्पूर्णको दायित्व चाहिँ इम्प्लोयरमाथि आउने भनेर लेबर एक्टमै प्रष्ट छ पहिलो कुरा। त्यसपछि सामाजिक सुरक्षा ऐनले पनि यही नै भन्छ, र सामाजिक सुरक्षा ऐनको दफा 9 ले पनि के भन्छ त भन्दाखेरि यदि कुनै पनि इम्प्लोयरले आफ्नो इम्प्लोयरलाई आबद्ध गराउनु भएन भने सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशकज्यूलाई पावर दिएको छ कि हजुरको सम्पत्ति जफत, रोक्का, पासपोर्ट सिजदेखि लिएर इन्ट्रेस्ट लगाउनेदेखि लिएर यी विभिन्न हत्कण्डाहरू अपनाउन सकिन्छ। प्लस मानिलिउँ हजुर एसएसएफमा आबद्ध नहुँदै कुनै इम्प्लोयीको डेथ भयो र उहाँको परिवारले यदि क्लेम गर्नुभयो भने जति सेवा सुविधा एसएसएफबाट पाउनुपर्ने थियो उहाँ श्रमिकले त्यो सबै सेवा सुविधाको टेन्टेटिभ क्यालकुलेसन गरेर त्यो जम्मै रकम अब चाहिँ इम्प्लोयरले तिर्न पर्ने हुन्छ भनेपछि आजको सानो कस्ट रेजको कारणले भोलिबिहान ठुलो लायबिलिटीबाट तपाईँ बज्ने कि नबज्ने भन्ने कुरा आउँछ। सो एसएसएफ भनेको इम्प्लोयरको लागि पनि बिग रिलिफको प्रोग्राम हो। सो त्यसरी सोच्यो भनेदेखि आई थिङ्क रजिस्टर हुन नचाहिरहेको इम्प्लोयरहरूलाई पनि होइन त्यो चिज एउटा होला। अनि अर्को एउटा जस्तै कुरा चाहिँ फर इक्जाम्पल यो कोही मान्छे चाहिँ बिचैमा उहाँको डेथ भयो होइन, जस्तो कुनै एउटा इम्प्लोइ थियो उसले कन्ट्रिब्युट गरिरहेको थियो, बिचैमा डेथ भयो भने त्यो डेथ भएको अवस्थामा जुन यो स्कलरसिपको कुराहरू, स्पाउस पेन्सनको कुराहरू पनि छन् नि होइन एसएसएफमा, त्यसको बारेमा थोरै क्लियर गरिदिनुहोस् न। ओके, अब कोही व्यक्ति 60 वर्ष नपुग्दै डेथ भयो, हजुर उहाँले रेगुलर कन्ट्रिब्युट गर्दै हुनुहुन्थ्यो भनेपछि उहाँको आश्रित परिवार यानि कि उहाँमाथि डिपेन्डेन्ट हुने फ्यामिली मेम्बर, स्पाउस, त्यसपछि बच्चा बच्ची 18 वर्ष नपुगेको र यदि अनम्यारिड हुनुहुन्छ भने मम्मी बाबा। अब यसको पर्सेन्टेज बुझौँ। फर इक्जाम्पल कोही व्यक्तिको स्यालेरी 1 लाख छ भने 1 लाख छ भने 1 लाखको 60% जति हुन आउँछ, 60% चाहिँ उहाँको स्पाउसले, श्रीमान वा श्रीमतीले, र 40% चाहिँ बालबच्चाले, 2 जना म्याक्सिमम 2 जनासम्म चाहिँ बालबच्चाले पाउनुहुन्छ। र अनम्यारिड भएको हकमा चाहिँ जो व्यक्तिको डेथ भयो उहाँको जति स्यालेरी थियो डेथ हुने टाइममा अब त्यसको 60%लाई चाहिँ एज अ 30% गरेर चाहिँ आमा र बुवाले चाहिँ रेगुलर लाइफ टाइम चाहिँ पेन्सनको रूपमा पाउनुहुन्छ। त्यो भयो भने उहाँको फ्यामिलीमा इन्कम रेगुलारिटी भइराख्यो। यो दुईटा कुराले चाहिँ डेथ अगाडि। अर्को कुरा, त्यो डेथ हुने दिनसम्म जति पैसा जम्मा भएको छ 28.33 जुन रहन्छ, 2.67 आउँदैन, अघि हामीले कुरा गऱ्यौँ, 28.33 जुन छ त्यो सबै रकम पनि फिर्ता हुन्छ र 25,000 एज अ फ्युनरल एक्सपेन्स, काजक्रिया खर्च पनि 25,000 आउँछ भने तपाईँको जम्मा भएको रकम पनि फिर्ता भयो। र जो परिवार अब बाँकी हुनुहुन्छ उहाँहरूलाई आजीवन पेन्सनको पनि व्यवस्था रह्यो। अनि स्कलरसिपको कुरा चाहिँ, स्कलरसिपको कुरा त्यही स्कलरसिप भनेकै 40% जुन बच्चा बच्चीले पाउनुभयो त्यसलाई नै एज अ स्कलरसिपको रूपमा भनिन्छ। ठिक छ। सो अनि अर्को एउटा कुरा चाहिँ जस्तै एसएसएफमा कोही इम्प्लोइ रजिस्टर भयो भने उसले आफ्नो इम्प्लोइमेन्ट इन्कममा पनि त ट्याक्सको बेनिफिट्सहरू पाउँछ नि होइन? ओके, अब ट्याक्सको बेनिफिटको पाटो के रहेको छ त भन्दाखेरि अब अहिले भर्खरै हाम्रो नयाँ आर्थिक ऐनले चाहिँ चेन्जेसहरू ल्यायो। फर इक्जाम्पल 10 लाखसम्म 1% तिर्ने भन्ने कुरा छ। तर यदि हजुरले चाहिँ आफ्नो बेसिक स्यालेरीको 31% अलरेडी जम्मा भइसकेको छ भने त्यो 1% तिर्न पर्दैन। पहिलो ट्याक्स बेनिफिट यो भयो। दोस्रो बेनिफिट भनेको हजुरले जति एसएसएममा जम्मा गर्नुहुन्छ अथवा कुनै पनि एआरएफ अप्रुभ रिटायरमेन्ट फन्ड हामीले भन्छौँ, अप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गरेको एक्चुअल अमाउन्ट 1/3 अफ एसएसएबल इन्कम र 5 लाख, यो तीनटा मध्ये जुन कम हुन्छ त्यो एज अ हजुरले डिडक्सन पनि पाउनुहुन्छ आफ्नो एसएसएल इन्कमबाट घटाइसकेपछि। भनेपछि यी ट्याक्स बेनिफिटहरूको दायरामा पनि तपाईँ पर्नुहुन्छ। सो ट्याक्स लाइबिलिटीमा पनि यसले कति धेरै बेनिफिट्सहरू बन्डल छ क्या यसमा। अनि जस्तै अब अर्को एउटा कुरा चाहिँ के म तपाईँलाई जोड्न चाहन्छु भन्दाखेरि चाहिँ एसएसएफमा कोही मान्छेलाई डिपोजिट गरिरहँदाखेरि चाहिँ उसले त्यसको अगेन्स्टमा लिन पाउने लोन फेसिलिटिजहरूको कुरा छ नि, सो त्यसमा अलिकति कुरा गरौँ न।
ओके, अब एसएसएफको के हुन्छ त भन्दाखेरि फेसिलिटी मैले भन्दै गर्दाखेरि जहिले पनि एउटा कुरा भन्छु कि हजुरहरू सधैँ एसएसएफदेखि रिसाइराख्नु भयो भने म खुसी हुन्छु भन्छु कि हजुरहरू एसएसएफदेखि रिसाइराख्नु भयो भने म खुसी हुन्छु। किन भन्दाखेरि जुन दिन तपाईँ एसएसएफको बेनिफिट लिएर खुसी हुन थाल्नुभयो त्यो दिन हजुरको जीवनमा केही न केही घटना घट्यो कि भन्ने मलाई फिल हुन्छ। त्यही भएर तपाईँ जुन दिनसम्म रिसाइराख्नु भएको छ त्यो दिनसम्म एसएसएफको तपाईँले बेनिफिट लिइसक्नु भएको छैन। किनकि अब जति पनि बेनिफिट छन्, अब हजुरको बिरामी हुँदाखेरि, घाइते हुँदाखेरि, डिसेबल हुँदाखेरि, डेथ हुँदाखेरि भन्ने यो एज अ बेनिफिटको रूपमा भन्दै गर्दाखेरि यो एक्चुअलमा चाहिँ एउटा स्याड पार्ट पनि रह्यो। अर्को एउटा ह्याप्पी पार्ट भनेको तपाईँ 60 वर्ष नपुग्दै र आफूले काम गर्ने उमेरमै लिन सक्ने फेसिलिटी भनेको लोनको रूपमा हो। अब लोन 3 प्रकारको रहेको छ। स्पेसल लोन एउटा हामीले भन्छौँ। स्पेसल लोन भनेको हजुरको अघि जुन 8.33% जम्मा भएको रकम छ त्यो रकमको 80% यदि हजुरले 12 महिना भइसकेको छ कन्ट्रिब्युसन गरेको भने चाहिँ त्यो 80% चाहिँ एज अ लोनको रूपमा मोबाइल एपबाटै विदाउट एनी झन्झट, विदाउट एनी कोलाट्रल स्पेसल लोन लिन सक्नुहुन्छ विदिन 1 to 2 days। यो चाहिँ काइन्ड अफ क्रेडिट कार्ड युज गरेर जस्तै गर्छ। 12 महिना हुनु पर्यो कन्ट्रिब्युसन, 12 महिना कन्ट्रिब्युसन गरेको हुनु पर्यो। रेगुलरको यहाँनिर चाहिँ ऊ छैन। त्यसपछि अर्को आयो हाम्रो एजुकेसन लोन। एजुकेसन लोन चाहिँ अराउन्ड 35 लाखसम्म हजुरले पाउनुहुन्छ 12 कक्षा पछिको अध्ययनको लागि आफ्नो स्पाउसको अथवा बच्चा बच्चीको स्वदेश या विदेशमा। तर यसको लागि केही क्राइटेरियाहरू छन्। तपाईँको इन्कमले धान्नु पर्यो, हजुरको कोलाटरले धान्नु पर्यो, यी विविध प्रक्रियाहरू पुरा गर्नुभयो भने एजुकेसन लोन भयो। तेस्रो लोन भनेको हजुरले घर जग्गा खरिद। अब भर्खरै चेन्जेस पनि आएको थियो। यो पहिला चाहिँ हामीले घरहरूको लागि मात्रै दिन्थ्यौँ भने अहिले चाहिँ घर घडी नै भनेर थपेर आएको छ। यसको म्याक्सिमम लिमिट भनेको 1.5 करोड छ। यसको लागि पनि हजुरले धितोले खान्न पर्यो, हजुरको इन्कमले धान्न पर्यो भने मात्रै यी क्राइटेरिया पुरा गर्नुभयो भने पाउनुहुन्छ। सो यो सबै खालको लोनहरू चाहिँ एप्लिकेसनबाटै हामीले क्लेम मतलब होइन, फर्स्टको स्पेसल लोन चाहिँ हजुरले एप्लिकेसनबाटै गर्नुहुन्छ। बाँकी हाउस लोन र एजुकेसन लोनको लागि चाहिँ कागजी प्रक्रिया एज अ ब्याङ्कको चाहिँ प्रोसिडियर हुन्छ, त्यो अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो जस्तै मैले लोन लिनको लागि अब एसएसएफ कार्यालय आउने कि ब्याङ्क जाने भने चाहिँ एसएसएफ कार्यालय त्यहाँ लोन डिपार्टमेन्ट छ, हजुरले त्यहाँबाट डिल गर्न सक्नुहुन्छ। सो यो लोन लिने बेनिफिसरिजहरूको नम्बर्सहरू नेपालमा ग्रोइङ हो या खासै कसैले नलिने कस्तो? यो त अहिलेको दिनमा एकदमै एट्र्याक्टिभ भएको छ। किनकि मान्छेको एउटा सपना हुन्छ आफ्नो सपनाको घर बनाउने। अनि चाहिँ सामाजिक सुरक्षा कोषले हजुरलाई चाहिँ जग्गा किनबेचमा संलग्न हुनको लागि प्रेरित गर्नको लागि नभएर यो हजुरले जो श्रमिक हुनुहुन्छ, जो योगदानकर्ता हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो एउटा घर बनाउन सक्ने, उहाँहरूलाई चाहिँ त्यो एउटा पुँजी निर्माण होस् अथवा चाहिँ त्यो सहयोग होस् आजको दिनमा भन्ने हेतुले लिमिटेड अमाउन्टको लागि चाहिँ यो लोन प्रोभाइड गरायो र धेरैजना मान्छेलाई चाहिँ योबाट चाहिँ फाइदा भएको हुनाले म्याक्सिमम मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ यसमा चाहिँ। सो प्लस अनि हामीले नर्मल ब्याङ्कबाट जुन लोनहरू लिन्छौँ त्योभन्दा कन्सेसनल रेट हुन्छ यसमा हल्का कि कस्तो हुन्छ इन्ट्रेस्ट रेट? अब यस्तो हुन्छ, अहिलेको हाम्रो तपाईँले इन्ट्रेस्ट रेट सुन्नुहुन्छ भने जस्तो जग्गामा चाहिँ 6% छ, घर बनाउनुको लागि 5.85% छ भनेपछि टेन्टेटिभली कम्पेरिटिभली हेर्ने हो भने चाहिँ मार्केटभन्दा कम नै हुन्छ। अब यो फिक्स्ड हुन्छ भने सुन्नु होला। अभियसली इन्ट्रेस्ट रेट फिक्स्ड भने कहिले पनि हुँदैन। मार्केटको इन्ट्रेस्ट रेट यो भनेपछि एसएफको इन्ट्रेस्ट रेट यो सँगसँगै बढ्ने घट्ने त भइ नै रहन्छ। सो यस्तो भन्छ होइन एसएफ सालका। ओके नाइस। सो कसैले लोन लिन पाइन्छ कि पाइँदैन भनेर सोचिरहनु भएको छ भने एउटा अप्सन हुँदो रहेछ एसएफ, त्यहाँ लोन डिपार्टमेन्ट हुन्छ भन्नुभयो होइन। अझ एउटा स्पेसल लोन त एप्लिकेसनबाट पनि क्लेम गर्नु, त्यो त एप्लिकेसनबाटै तपाईँले इजिली लिन सक्नुभयो। ग्रेट। सो ठिक छ। अनि जस्तै अब अर्को एउटा सर्टेन के क्वेसन्सहरू छन् होइन, म हजुरलाई राख्छु। जस्तै यो चाहिँ एकदम धेरै च्याटहरूमा अनि फेसबुक ग्रुपहरूमा त्यसपछि गएर पर्सनल कन्भर्सेसनहरूमा एकदम धेरै सोधिने प्रश्नहरू हो। जस्तै फर इक्जाम्पल सुरुमा चाहिँ म एउटा अर्को सानो एउटा प्रसङ्ग राख्छु, त्यसपछि म मल्टिपल क्वेसन्सहरू तपाईँलाई राख्छु, सकेसम्म आन्सरलाई चाहिँ छोटो गर्ने कोसिस गर्नु होला होइन। सो जस्तै मैले कुनै कम्पनीमा काम गरिरहेको थिएँ अनि त्यसपछि मैले बिचमा गएर कम्पनी चेन्ज गरेँ भने मेरो पहिला भएको एसएसएफ बन्द गरेर फेरि खोल्नुपर्ने हो कि भनेर मान्छेमा कन्फ्युजन भइरहेको हुन्छ क्या, यस्ता एड्रेस गर्दैन। यदि मैले ए भन्ने संस्थामा काम गर्दैछु भने मेरो एउटा एसएससी क्रिएट भइसकेको हुन्छ। इट्स लाइक अ युनिक नम्बर, जसरी हजुरको प्यान नम्बर युनिक हुन्छ त्यस्तै। अब मैले यो संस्थाबाट टर्मिनेट भएर अर्को संस्थामा जागिर खान गएँ भने मेरो सेम एसएसआइडी कन्टिन्यू हुन्छ, मेरो अमाउन्ट रकम जति जम्मा भएको छ त्यही कन्टिन्यू हुन्छ। फर इक्जाम्पल मैले 1 वर्षसम्म जम्मा गरिनँ अरे, किनकि माथि हामीले जति पनि फेसिलिटीको कुरा गऱ्यौँ, मेडिकलको लागि हजुरले 3 महिना रेगुलर गरेको हुनुपर्छ। त्यसपछि आएर डेथको केसमा हो भने यदि वर्क रिलेटेड बाहेक अन्य डेथको केसमा चाहिँ 12 महिना हजुरले कन्ट्रिब्युट गरेको हुनुपर्छ रेगुलर। यदि वर्क रिलेटेड हो भने मात्रै पछिल्लो महिनाको हाम्रो रेगुलरिटी हामीले हेर्छौँ भने यसमा अब हामी जुन रेगुलरिटीको कुरा गर्दैछौँ यो 3 महिनाको कुरा गऱ्यौँ, त्यसपछि 6 महिनाको कुरा गऱ्यौँ, जति रकम जम्मा गर्नुपर्ने हो त्यो रकम चाहिँ जम्मा भएको हुनुपर्छ रेगुलर, अनि मात्र यस्ता फेसिलिटीहरू चाहिँ
एभेल गर्न सकिन्छ। अदरवाइज चाहिँ एसएसएफले जुन एउटा यो बेनिफिटको हिसाबले दिइरहेको हुन्छ त्यो बेनिफिटको पाटो चाहिँ यसले कभर गर्दैन। ओके, त्यस्तो हुन्छ। अनि जस्तै सडन समय नेपालमा काम गरिरहेको एउटा मान्छे चाहिँ अब बिचमा चाहिँ सडन के रिजनले गर्दाखेरि विदेश गयो भनेदेखि त्यस्तो अवस्थामा उसको बेनिफिट्सहरू डिस्कन्टिन्यू हुने या कस्तो के हुन्छ त्यो प्रोसेसमा चाहिँ? यस्तो छ, जस्तो अघिकै प्रश्नमा मैले जोडेँ, यदि एउटा संस्थाबाट अर्को संस्थामा मैले काम खोज्दै जाँदाखेरि मानिलिउँ बिचमा 1 वर्षको ग्याप भयो भने त्यो त रेगुलारिटी मानिएन। सो त्यसको लागि एउटा अर्को अप्सन हुन्छ, हजुरले सेल्फ कन्ट्रिब्युट गर्न मिल्छ। भनेको हजुरले वेबसाइटमा हजुर लगइन गरेर हेर्नुभयो भने आफ्नो आइडीबाट पुरानो इम्प्लोयरले तपाईँलाई टर्मिनेट गर्छ, त्यहाँनिर एउटा सेल्फ भन्ने अप्सन अभाइलेबल हुन्छ। सो अब आफैले तपाईँले सेल्फ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। कति गर्ने भन्ने प्रश्न आउला, 31% अफ 12,170 अघि जुन हामीले बेसिक स्यालेरीको चर्चा गरेका थियौँ, आफ्नै 12,170 को 31% तपाईँले चाहिँ एज अ जम्मा गर्न सक्नुहुन्छ। धेरै अथोरै हजुरको मर्जीको कुरा भयो। त्यसपछि फर्दर अब वैदेशिक रोजगारको लागि त मैले अघि नै भने त्यो कम्पलसरी हुन्छ। तपाईँको सेम आइडी अब एज अ फरेन इम्प्लोइको रूपमा चाहिँ कन्भर्ट हुने भयो र त्यहाँबाट चाहिँ तपाईँले रेगुलर आफ्नो कन्ट्रिब्युट गराएर स्किमहरूलाई एक्टिभेट राख्न सक्नुहुन्छ। ओके, सो फर्मल सेक्टरबाट अब फरेन इम्प्लोइवाला सेक्टरमा अटोमेटिकली क्लासिफाई हुँदो रहेछ। ओके, अनि जस्तै अर्को एउटा यो सुनिराखिएको हुन्छ धेरै ठाउँमा होइन, जस्तै मेरो अलरेडी प्राइभेट हेल्थ इन्सुरेन्स छ भने मैले एसएसएफको त्यो जुन इन्सुरेन्स लिने कुरामा फेरि एसएसएफमा म किन गइरहनु भनेको हुन्छन् होइन। तर मैले चाहिँ त्यति बेला अब प्राइभेट हेल्थ इन्सुरेन्स क्यान्सल गरिदिनु त भनेर भनिरहेको हुन्छु होइन, तपाईँले कसरी भन्नुहुन्छ यसलाई? अब यस्तो छ, इन्सुरेन्सको सामान्य सिद्धान्त के हो त भन्दाखेरि फर इक्जाम्पल मसँग एउटा गाडी छ, मैले ए भन्ने संस्थामा इन्सुरेन्स गराएँ, बी भन्ने संस्थामा पनि इन्सुरेन्स गराएँ। मेरो गाडी भोलिवाला चोरी भयो, मैले ए भन्ने संस्थाबाट 50 लाख पाएँ, बी भन्ने संस्थाबाट 50 लाख पाएँ। अब मसँग दुईवटा गाडीको पैसा भयो, त्यस्तो होला त? हुँदैन, पक्कै हुँदैन। भने हेल्थ इन्सुरेन्सको केसमा पनि के हुन्छ त भन्दाखेरि हजुरको एसएसएफले जति कभर गर्छ त्यो बाहेक अरू हजुरको खर्च भएको छ भने त्यो एडिसनल खर्च तपाईँले चाहिँ अरू प्राइभेट इन्सुरेन्सहरूबाट पनि कभर गर्न सक्नुहुन्छ। तर एउटै बिल चाहिँ डबल क्लेम भन्ने चाहिँ पक्कै पनि हुँदैन। सो एसएसएफले अरू इन्सुरेन्स हजुरले नगर्नु रोक्नबाट चाहिँ रोक्दैन, किनकि त्यो त हजुरको आफ्नो एस्युरिटीको कुरा हो। बाँकी एसएसएफले आफूले दिने बेनिफिट दिन्छ, बट डबल बेनिफिट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। ओके, सो अर्को एउटा जेनरल क्वेसन भनेको चाहिँ मान्छेहरूको मेरो स्यालेरीबाट 11% जस्तै डिडक्ट भयो, तर इम्प्लोयरले चाहिँ मेरो बिहाफमा डिपोजिटै गरिदिएको छैन कि भनेर शङ्का गर्ने अथवा कतिपय अवस्थामा चाहिँ नगर्दैकै केसहरू पनि नजानेर नथाहा पाएर वाट एभर रिजनले गर्दाखेरि। सो यस्तो केसमा चाहिँ इम्प्लोइ आफैले चाहिँ मेरो एसएसएफ आइडीमा डिपोजिट भएको छ छैन भनेर कसरी हेर्न सक्छ? त्यो त इट्स अ भेरी सिम्पल, हजुरको चाहिँ एप पनि छ एसएसएफको अथवा वेबसाइटमा आफूले लगइन पनि गर्न सक्नुहुन्छ। तपाईँको टोटल कन्ट्रिब्युसन कति भएको छ, कन्ट्रिब्युसनको स्टेटमेन्ट हजुरले हेर्न सक्नुहुन्छ। अब आफ्नो स्टेटमेन्ट पैसा आएको छैन अथवा इम्प्लोयरले पैसा काटेर पनि जम्मा गरेको छैन भने हजुरले 1116 मा कल गरेर मजाले इजिली कम्प्लेन दर्ता गर्न सक्नुहुन्छ। सो इफ कोही भ्युअर हुनुहुन्छ जसलाई चाहिँ जसको यो क्वेसन थियो भने चाहिँ उहाँहरूले आफै आफ्नो एसएसएफ आइडी एप्लिकेसनको थ्रुबाट हेर्न सक्नुहुन्छ र उहाँले भने जस्तै 1160 भन्नुभयो होइन, त्यो नम्बरमा गएर चाहिँ आफ्नो कम्प्लेन पनि दर्ता गर्न सक्नुहुन्छ। सो ओके, सो अर्को एउटा कुरा चाहिँ इम्प्लोयरले होइन जस्तो हाम्रो टिडिएसहरू टाइमली फाइल भएन भने जुन फाइन्स एन्ड पेनाल्टिज हाम्रो इन्कम ट्याक्स अनुसार लाग्ने कुराहरू छन्, त्यस्तै एसएसएफको डिपोजिट गरिदिने डेडलाइन कति हो र टाइममा डेडलाइनमा चाहिँ उस्तो डिपोजिट गर्दैन भने उसलाई कस्तो खालको लिगल कम्प्लेक्सिटिजहरू आउँछ, यसमा थोरै कुरा गरौँ। अब यहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ इम्प्लोयर साइडबाट छ। हजुर, इम्प्लोइ पनि सजग गराउनु पर्यो। हजुर, हजुरको जुन महिनाको एसएसएफ हो, जुन महिनाको कन्ट्रिब्युसन हो, त्यो जम्मा गर्ने डेट चाहिँ अर्को महिनाको 25 गतेसम्म छ। अर्को महिनाको 25 गतेसम्म। फर इक्जाम्पल वैशाखको जम्मा गर्नु पर्यो भने जेठको 25 गतेसम्म तपाईँले जम्मा गर्न पाउनुहुन्छ। वैशाखको 1 गतेदेखि जेठको 25 गतेसम्म तपाईँले यदि अमाउन्ट हाल्नुभयो भने त्यसलाई हामी रेगुलर मान्छौँ। भने पहिलो कुरा त जेठ 25 गतेसम्म गर्नु भएन भने त्यो रेगुलर मानियो। जेठ 26 गते हाल्न मिल्छ कि नै मिल्छ, अमाउन्ट त हाल्नै पर्यो, बट त्यसलाई रेगुलारिटी मान्ने कि नै भन्ने कुराले मात्रै फरक पार्दछ। अब यदि रेगुलर भएन भने अघि हामीले जति पनि माथि बेनिफिटका कुरा गऱ्यौँ, मेडिकल बेनिफिट, एक्सिडेन्टल बेनिफिट, डिसेबिलिटीको बेनिफिट, ओल्ड एज प्रोटेक्सन बेनिफिट, यो सबै बेनिफिटहरू तपाईँको चाहिँ त्यहाँनिर एक्टिभेट नहुन सक्छ। त्यही भएर रेगुलारिटीमा विशेष ध्यान दिनु होला। 1 महिनाको अर्को महिनाको 25 गते। ओके, अनि फाइन चाहिँ उसले त्यसमा जस्तै अब 25 गते नगरेर 26-27 गते गऱ्यो भने त्यसमा पेनाल्टिजहरूको अब त्यो हाम्रो ऐनमा चाहिँ प्रावधान रहेको छ, 10% तपाईँलाई चाहिँ एज अ इन्ट्रेस्टको रूपमा लाग्न सक्छ है। ओके, सो टाइममा डिपोजिट गरौँ भन्ने कुरा त हो होइन। अनि सो यही प्रसङ्गमा कुरा गरिरहँदाखेरि चाहिँ स्किम राम्रो छ, बेनिफिट्सहरू एकदम धेरै छ होइन। अनि अब अहिलेको एकदम युवा अवस्थामा रहेको एजलाई 25-60 वर्ष पुग्दै गर्दा एसएसएफले धेरै कुराहरू बेनिफिट दिन्छ भनेर भनिरहँदाखेरि बेनिफिट क्लेम गर्ने सवालमा चाहिँ आम पब्लिकहरूको ब्याड एक्सपिरियन्सहरू अलिक धेरै भएको अथवा नेपालमा कस्तो छ सर यो बेनिफिट्सहरू सजिलै पाउँछ पाउँदैन, जेनरल पर्सेप्सन कस्तो छ अथवा हामी कहाँ स्ट्यान्ड गर्छौँ भन्ने कुरामा के यस्तो छ।
अब आजको दिनमा हामी जब संस्था ग्रो हुँदै गर्दाखेरि हामी 7औं 8औं वर्षमा छौँ, जुन हिसाबले एउटा सरकारी कार्यालय भनेर हाम्रो माइन्डमा पर्सपेक्टिभ बनेको हुन्छ त्यसलाई पक्कै चिर्दैछ। हामी फुल्ली डिजिटलाइज, जिरो पेन्डिङको हामी कन्सेप्टमा अगाडि बढाएका हुन्छौँ है। त्यो गर्दै गर्दाखेरि एसएसएफ एक्लो संस्था मात्रै होइन, यहाँ धेरै सब्सिडरी संस्थाहरू जोडिएका छन्। जस्तो एसएसएफ आफैले हेल्थ फेसिलिटी दिने होइन, हस्पिटलले राम्रो फेसिलिटी दियो भने एसएसएफले त्यसलाई एज अ ब्रिजको रूपमा बनाउने काम हो। भनेपछि अब कहीँ कतै इन्टेन्सन बस भएका गल्तीहरू बाहेक जति पनि एसएसएफमा आबद्ध हुनुभएको छ उहाँहरूले पाउने फेसिलिटीहरू, उहाँको गुणस्तर, नट ओन्ली फेसिलिटी भन्ने बित्तिकै चाहिँ गुणस्तरहीन होइन, फेरि गुणस्तरीय स्वास्थ्य सेवा उहाँहरूले चाहिँ प्राप्त गर्दै गर्नुभएको छ। यसमा नो डाउट 1-2वटा इन्टेन्सनल बस तलमाथि बाहेक बाँकी सबै चाहिँ उहाँहरू एज अ सेटिस्फाइड नै हुनुहुन्छ यो सेवाबाट जतिले लिनुभएको छ। ओके, सो र यसको अझै तपाईँको पब्लिक सर्भिस डेलिभरीको पार्टमा अझै इम्प्रुभ हुँदै जाने पनि कुरा भयो। यो त टाइम एन्ड अगेन जसरी हाम्रो टेक्नोलोजीहरू इम्प्रुभ हुँदै जान्छ, जति मान्छेमा चाहिँ यो जनचेतना जाग्दै जान्छ त्यति यसको इम्प्रुभमेन्ट हुँदै जाने हो। अनि जस्तै एसएसएफ आजको दिनमा लिगल म्यान्डेटरी हुँदै गर्दाखेरि पनि जुन इन्क्लुजन हुनुपर्ने यसमा एकदम ग्रेटर नम्बरमा साइजमा होइन, त्यो इनरोलमेन्टको नम्बर चाहिँ कतिको सेटिस्फाइङ छ आजको दिनमा नेपालमा? अब इट्स ग्रोइङ डे बाई डे है। आजको दिनमा हजुरले डेटा हेर्नुभयो भने पनि राम्रो नम्बरमा एम्प्लोयर पनि दर्ता हुनुहुन्छ, करिब 24,000 आसपासमा। त्यसपछि कन्ट्रिब्युटर पनि अराउन्ड 28-29 लाख कन्ट्रिब्युटर पनि आबद्ध भइसक्नु भएको छ। भनेपछि यो आउँदो दिनमा बढ्ने क्रममै हो। 3 करोड जनतालाई नै एसएसएफमा आबद्ध गराउने हाम्रो लक्ष्य छ। भनेपछि यो समय सँगसँगै यो बढ्दै जाने क्रममा छ। इट्स अन अ ग्रोइङ रोड। सो आजको दिनमा स्ट्यान्ड गरेर हेर्दाखेरि त्यो नम्बर त्यति धेरै निराशाजनक छैन, अप्टिमिस्टिक नै छ। अप्टिमिस्टिक छ। ओके, सो यहाँसम्म आउँदै गर्दाखेरि अब जस्तै आम रूपमा मानिसहरूको चाहिँ एसएसएफको बारेमा एकदम कमन मिसकन्सेप्सन्सहरू भएको कि तपाईँले त्यस्तो एक्सपिरियन्स छ तपाईँको? अब मिसकन्सेप्सन भनेको मेनली त त्यही हो, हाम्रो पैसा लिएर 60 वर्षसम्म रोकिदिन्छ। अब यसमा हामीले बुझ्नु जरुरी छ, किनकि एसएसएफको सिद्धान्त जुन छ त्यो सिद्धान्त भनेको हामीले पेन्सनेबल सोसाइटी क्रिएट गर्ने। पेन्सनेबल सोसाइटी। अर्को हामीले भन्छौँ इन्कम रेगुलारिटी। पेन्सनेबल सोसाइटी, इन्कम रेगुलारिटी र युनिभर्सल हेल्थ कभरेज, यो 3वटा मुख्य सिद्धान्तहरू बोकेर अगाडि बढेको छ। र हजुरको पैसा हजुर 25 वर्षमा जागिर छोड्दै गर्दाखेरि तपाईँको पैसा सबै झिक्नु भयो भने तपाईँले कहीँ न कहीँ त्यसलाई युटिलाइज त गर्नु होला। तर जुन पेन्सनेबल सोसाइटीको कन्सेप्ट हुन्छ, तपाईँ 60 वर्ष पुग्दै गर्दाखेरि त्यो अमाउन्ट फेरि राज्यले तपाईँलाई दिन सक्दैन। भनेपछि यसको सिद्धान्त अलिक फरक छ। मान्छेले यो हामीले फर्स्ट टाइम भएको हुनाले पनि धेरैजनाले चाहिँ बुझिराख्नु भएको छैन कि मेरो स्यालेरी जति मेरो खातामा आइरहेको छ त्यो त काटियो भन्ने हाम्रो बुझाइ छ। त्यो नकाटिएर हजुरको कतै राज्यले हजुरकै लागि सुरक्षित गरिराखेको छ। किनकि भोलि बिहान तपाईँलाई चाहिँ अहिले भले 1 लाख रुपियाँ जम्मा भएको होला, तर भोलि बिहान तपाईँलाई यदि 5 लाख रुपियाँसम्मको तिर्नुपर्ने अवस्था छ भने त्यो संस्थाले तिर्छ। अघि जुन हामीले एक्सिडेन्टलको इक्जाम्पल पनि लियौँ। भनेपछि यसरी हेर्दाखेरि केही मिसकन्सेप्सन, यसका बेनिफिटहरू नबुझेर हाम्रो पैसा मात्रै ब्लक भयो भन्ने हिसाबले, र अर्को एउटा हामीले हेर्नुपर्ने प्रिन्सिपल भनेको प्रिन्सिपल अफ सोलिडारिटी हो। यो प्रिन्सिपल अफ सोलिडारिटी के हुन्छ त भन्दाखेरि समस्या भनेको म ध्रुवप्रसाद देवकोटालाई मात्रै आउँछु भनेर आउने होइन। त्यो हामी जति पनि मान्छे छौँ जसलाई पनि आउन सक्छ। म आज सक्सेस छु भन्ने हिसाबले चाहिँ भोलि बिहान मलाई समस्या नै नहोला भन्न सकिँदैन। सो सामाजिक सुरक्षाको हिसाबले 3वटा सिद्धान्तलाई कभर गर्ने हिसाबले आएको। त्यही भएर जति पनि मिसकन्सेप्सनहरू छन् त्यो चाहिँ यो नयाँ भएर नबुझेर अथवा यसका फेसिलिटीहरूमा चाहिँ हामी नगइरहेर हो। अदरवाइज यो हामी सबैको लागि अति आवश्यक छ। सो आई होप त्यो मिसकन्सेप्सनलाई चाहिँ यो पडकास्टले चिर्न पनि सफल भयो होला केही हदसम्म भन्ने अपेक्षा गरौँ होइन। अनि अर्को जस्तै नेपालबाट बाहिर काम गर्न जाने इम्प्लोइको केस त अघि हामीले कुरा गऱ्यौँ होइन। बाहिरको कोही नागरिक चाहिँ नेपालभित्र काम गर्न आयो भने उसलाई चाहिँ प्रोग्रामले एड्रेस गर्छ कि गर्दैन? एकदमै मजाले गर्छ। किनकि हामीले अब डेफिनेसन परिभाषामै हेऱ्यौँ भनेपछि सम्पूर्ण श्रमिकहरू नेपालभित्रको कुनै संस्थामा बाहिर देशको कर्मचारी आएर काम गर्दै हुनुहुन्छ भने उहाँको पनि एज इट इज सेम प्रोसेस 31%कै साइकलमा उहाँ जानुहुन्छ। फरक एउटा के छ त भन्दाखेरि उहाँले 2-4 वर्ष काम गरेर आफ्नो देश फर्किँदै गर्दाखेरि अब 20% ब्लक गरेर राखेर फेरि उहाँ त 60 वर्षपछि आउनुहुन्न। सो 28.33% जति जम्मा भएको छ उहाँले पुरै पैसा झिकेर चाहिँ लैजान पाउनुहुन्छ। ओके, ग्रेट। सो नेपालमा कुनै एउटा मल्टिनेसनल कम्पनी भयो अनि बाहिरको फरेन इम्प्लोइ नेपालमा आएर काम गर्यो भने पनि त्यो मेकानिजम, यो फेसिलिटी छ उहाँहरूको लागि। सो समेट्नु पर्ने जति लगभग सबैले समेटेको छ होइन हामीले यो प्रोग्राम? लगभग सबैले। ओके, सो यो एपिसोडको अब हामी अन्तिमतिर आउँदै गर्दा होइन, अन्तिमतिर आउँदै गर्दा म हजुरलाई के सोध्न चाहन्छु त भन्दाखेरि ओभरअलमा नेपालमा एसएसएफ प्रोग्राम आजको दिनमा कतिको सफल भइरहेको छ, के भइरहेको छ? अथवा यसरी राखौँ न, मैले हजुरलाई ओभरअलमा यो एपिसोडको दौरानमा चाहिँ सोध्न छुट्याएको तर तपाईँले भन्नै पर्ने केही चिजहरू छन् भने त्यो प्लिज। सामाजिक सुरक्षा
आजको दिनमा अपरिहार्य छ। यो बाहेक अर्को विकल्प छैन, किनकि हामीले राज्य छ भन्ने महसुस दिलाउनको लागि हरेक जनताको लागि यो सिस्टम चुस्त दुरुस्त हुनु जरुरी छ। आजको दिनमा हामीले जति सेवा सुविधाको दायरा बढाएको छौँ योभन्दा अझ बृहत रूपमा बढ्नेवाला छ। फर इक्जाम्पल आजको दिनमा सोध्नु होला मम्मी बाबालाई कभर गरिएको छैन। जस्तो म यदि रेगुलर कन्ट्रिब्युटर हो भने मेरो स्पाउसलाई मेरो चिल्ड्रेनलाई चाहिँ कभर छ, बट मम्मी बाबालाई कभर छैन। यो एक्चुअल भ्यालुएसनको थ्रुबाट भोलि गर्न हाम्रो संस्था जति ग्रो हुँदै गयो, यसको स्ट्रेन्थनिङ हुँदै गयो भने बिस्तारै यो सेवा सुविधाको दायरा बढ्दै जानेवाला छ। बाँकी हामी जति यो 60 इयरसम्म हाम्रो पैसा रोकिने भन्ने टेन्सनमा छौँ, त्यसलाई अलिक फरक पर्सपेक्टिभले बुझ्नु जरुरी छ। अर्को भनेको हाम्रो रिटायरमेन्ट फन्डको पर्पज अलग हो, हाम्रो पेन्सन फन्डको पर्पज अलग हो, र हाम्रो जुन एज अ प्रिमियमको रूपमा हामीले 2.67 राखिरहेका छौँ त्यसको पर्पज अलग। अर्को एज अ इम्प्लोयर हजुरहरू सचेत हुनु होला, किनकि फर इक्जाम्पल रियल लाइफ हामीले चाहिँ यो न्युजहरू 2 दिनबाट चाहिँ यो स्क्रिनमा तपाईँले देखे जस्तै यदि इम्प्लोयरले टाइमली बेनिफिट अथवा टाइमली कन्ट्रिब्युसन जम्मा नगरिदिएर भोलि बिहान इम्प्लोयीको तलमाथि केही भयो भने त्यो सम्पूर्ण व्यवहार कसको हुन जान्छ? इम्प्लोयरको हुन जान्छ। सो त्यहाँनिर सचेत हुन जरुरी छ र रेगुलारिटीमा विशेष ध्यान दिनु होला, किनकि हजुरले चाहिँ यो भने चाहिँ एउटा प्लान्ट हुर्का जस्तै हो। तपाईँले थोपा थोपा पानी हाल्दै जानुभयो भने यो ग्रो हुँदै जाने हो, होइन तपाईँले पानी बन्द गर्नुभयो भने त्यो सुकेर मरेर जान्छ भने जस्तै हजुरको जम्मा भएको पैसा त कहीँ जाँदैन, त्यो जम्मा भइरहन्छ, हजुरले पाउनुहुन्छ अल्टिमेटली। तर जुन यो बिचमा बेनिफिट लिने दौरान छ त्यसमा चाहिँ रेगुलारिटीमा चाहिँ विशेष ध्यान दिनु होला, यो विशेष गरी इम्प्लोयरको लागि मैले यति नै भन्न चाहन्छु। सो आई होप यो एपिसोडको हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ एसएसएफसँग सम्बन्धित हामीले जुन सुरुमै भनेको थियौँ तमाम क्वेसन र कन्फ्युजनहरूलाई चाहिँ क्ल्यारिटीमा कन्भर्ट गर्नेछौँ भनेर त्यो कन्भर्ट भएको मैले महसुस गरेको छु। र यस्तै अरू फ्रुटफुल एपिसोडहरू लिएर हामी नेक्स्ट एपिसोडमा आउनेछौँ। महत्त्वपूर्ण समयको लागि दुर्वासालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।